अहिले यता सामाजिक सञ्जालमा भाइरल भइरहेकी नायिका सुषमा कार्की धेरै दर्शकहरूको माझमा केटाकेटीले खेलेको हास्य पात्रको रूपमा चर्चामा आइरहेकी छिन्। केही वर्ष अगाडि मिडियाहरूमा उनले पूजा शर्मा र धेरै नायक नायिकालाई एउटा खिल्लीको पात्रको रूपमा उडाएकी थिइन्। अहिले त्यो भिडियोहरू धेरैजनाले टिकटकमा ट्रोल बनाइरहेका छन्। सुषमा भन्छन्, प्लिज त्यस्तो वाहियात पुराना कुरालाई यसरी हाँसोको खिल्लीको रूपमा नउडाइदिनुहोस्। हाम्रो सम्बन्ध पूजा शर्मादेखि सबै कलाकारसँग राम्रो छ। सानो कुरालाई धेरै ठुलो इस्यु नबनाइदिनुहोस्। म पनि एउटा कलाकार हुँ, मेरो पनि इज्जत छ भन्दै दर्शक र मिडियालाई बिन्ती बिसाएकी छिन्। त्यो गर्नु कता कता त्यो नराम्रो नराम्रो ऊहरू कमेन्ट्स नराम्रो नराम्रो भिडियो क्लिप्सहरू 5 सेकेन्डको 7 सेकेन्डको त्यसमै भाइरल गरिदिएर एक दिन हुन्छ भाइरल, 2 दिन हुन्छ, त्यो मलाई थाहा छ नेपालमा कस्तो कस्तो काण्डहरू कस्तो कस्तो चिजहरू, त्यो यो त मैले बोलेको कुरा मान्छेले गरेर देखाउँछ, 1 दिन हुन्छ 2 दिन हुन्छ, त्यो 1-2 हप्तामा त्यो सकिन्छ। तर किन मान्छेको अगलतिर तपाईँ किन नराम्रो हुनु? तपाईँहरूले नै गरेर अहिले त्यो 2-3 वर्षको भिडियो अहिले भाइरल गरिदिएर त्यो पूजालाई पनि मेन्सन ऊ गरेको छ। उसको र त मेरो राम्रो राम्रो बोलीचाल, उसले मलाई दिदी भन्छ, मैले उसलाई बहिनी भन्छु, भेटेको बेला बोल्छु। यो मिडियाहरूले आफैले उचालिदिइरहेको छ, आफै दुश्मनी गराइदिइरहेको छ। हामी माथि केही दुश्मनी छैन, ऊ र म त अहिले पनि राम्रै बोलिरहन्छ, राम्रै कुरा गरिरहन्छ। तपाईँहरू आफैले नै हो कि यो तपाईँहरूले आफैले त्यो दुश्मनी गराइदिइराख्नु भएको छ, बुझ्नु भएन? पूजा शर्मा छ्याछ्या भयो, कुरै नगरौँ। सुदर्शन थापा राम्रो डिरेक्टर हो, एक्टिङ पनि के हो फर्स्ट फिल्मबाटै अहिलेसम्मको पनि तोर्पिनी अनुहार नद्ध न पाण्डव सुनवारको केटीहरू अल्छी लाग्दो, न अनुहार हुन्छ न एक्टिङ हुन्छ न के हुन्छ, त्यस्तै केटीहरू हिट खाइरहन्छ, फिटेर आउँछ मलाई कसम यार। त्यो गर्नु कता कता त्यो नराम्रो नराम्रो ऊहरू कमेन्ट्स नराम्रो नराम्रो भिडियो क्लिप्सहरू 5 सेकेन्डको 7 सेकेन्डको त्यसमै भाइरल गरिदिएर 1 दिन हुन्छ भाइरल, 2 दिन हुन्छ, त्यो मलाई थाहा छ नेपालमा कस्तो कस्तो काण्डहरू कस्तो कस्तो चिजहरू, त्यो यो त मैले बोलेको कुरा मान्छेले गरेर देखाउँछ, 1 दिन हुन्छ 2 दिन हुन्छ, त्यो 1-2 हप्तामा त्यो सकिन्छ। तर किन मान्छेको अगलतिर तपाईँ किन नराम्रो हुनु? तपाईँहरूले नै गरेर अहिले त्यो 2-3 वर्षको भिडियो अहिले भाइरल गरिदिएर त्यो पूजालाई पनि मेन्सन ऊ गरेको छ। उसको र त मेरो राम्रो राम्रो बोलीचाल, उसले मलाई दिदी भन्छ, मैले उसलाई बहिनी भन्छु, भेटेको बेला बोल्छु। यो मिडियाहरूले आफैले उचालिदिइरहेको छ, आफै दुश्मनी गराइदिइरहेको छ। हामी माथि केही दुश्मनी छैन, ऊ र म त अहिले पनि राम्रै बोलिरहन्छ, राम्रै कुरा गरिरहन्छ। तपाईँहरू आफैले नै हो कि यो तपाईँहरूले आफैले त्यो दुश्मनी गराइदिइराख्नु भएको छ, बुझ्नु भएन? पूजा शर्मा छ्याछ्या भयो, कुरै नगरौँ। सुदर्शन थापा राम्रो डिरेक्टर हो, एक्टिङ पनि के हो फर्स्ट फिल्मबाटै अहिलेसम्मको पनि तोर्पिनी अनुहार नद्ध न पाण्डव सुनवारको केटीहरू अल्छी लाग्दो, न अनुहार हुन्छ न एक्टिङ हुन्छ न के हुन्छ, त्यस्तै केटीहरू हिट खाइरहन्छ, फिटेर आउँछ मलाई कसम यार। लागौँ दर्शकहरूले मजाकको रूपमा ट्रोल बनाउनु भएको भिडियोतर्फ। साथीहरू, तपाईँ भन्नु त त्यो सुषमा कार्की चाहिँ कति चाहिँ राम्री छ है, त्यसको दाँत धन्न जाने मेरो घरको बिरालाको जस्तो रहेछ क्या, हँसायो भने जाने त राति कुकुर बाटामा रुन्छ नि त्यस्तै छ सेम, अनि ती हातको औँला भन्नु जाने 90 सालको भुइँचालोले ढुङ्गा लडेर किचे जस्तो रहेछ क्या। मयु मेरो फिगर छ, म राम्री छु, मैले बिक्नीमा फोटोसुट गरेँ, बलिउड हलिउडको हिरोइनहरूले पनि गर्छ। मेलिना राई, पूजा शर्मा, अन्य सुपर स्टार कलाकारलाई नचिन्ने सुषमा कार्की नायिका स्वेता खड्काको एक्टिङ मन नपर्ने प्रदीप खड्का राम्रो एक्टर होइन, अनि त्यसपछि मेलिना राई माला लिम्बू चिन्दैन को चिन्दिनँ भन्ने, अनि त्यसपछि खुल्लेआम इन्टरभ्यूमा पूजा शर्मालाई गाला चड्काउँछु भन्ने,
हो यी सुषमा कार्की नकचरी अनि यो सुषमा कार्कीले आफू आफूले के सोच्छ हौ साथीहरू आफू आफूले त्यसरी विश्व सुन्दरी के भन्छ अरे पुरा यो विश्वभरको सबभन्दा सुन्दरी मै विश्वभरिको सबभन्दा ठुलो के भन्छ मै ऊ त्यो कलाकार सबभन्दा मै सम्झिन्छ क्या त्यत्रो नेपालमा त्यत्रो राम्रो राम्रो कलाकारहरू छन् उनीहरू त्यस्तै घुमेर भन्दाखेरि त अलिकति उनीहरूलाई पनि अलिकति म चित्त नबुझ्ला अरे के होला अरे त्यो सोच्नुपर्छ नि आफ्नो औकात किने बिर्सेको त्यस्तै त्यो पनि पहिला के भन्छ अरे दोरी साँचमा नाचेर डान्स गरेर नाचेको त्यसले जिन्दगी कटाएको हो अहिले त्यो त्यहाँसम्म पुग्यो भनेर सबैले इको प्राइस देखाएर त्यसरी घुसेर भन्न त पाउँदैन नि त त्यसले पनि आफ्नो औकात बिर्सनुहुन्न श्री हस् के ओ पूजा कार्की के भन्छ अरे सुषमा कार्की आफ्नो औकात हेर आफ्नो औकात सोचेर बोल दुनियाँले घोचेर भन्दा पहिला तर आफ्नो औकात हेर थामिलको होला बरु दुनियाँ थामेलमा बरु नाचेर गाएर थामेलमा चढेर हिँड्ने तत्तिस होला बरु छ थामेलमा गल्ली डुल्ली डुल्ली हिँड्ने तँलाई अरूले छक्का छक्का भनेर बोल्छ अझ छक्काको छोपडा पनि तत्ति रहस कि हामीलाई सुषमा कार्की तिमीहरूलाई के आएको छ मेरो गर्लफ्रेन्डलाई गाली गर्नलाई अबदेखि गाली मात्रै गरेर हेर त तिमीहरूको घरमा आएर एक एकलाई थुतेर हिर्काउँछु सुषमा मलाई होइन कि त्यो अर्की चाउनु पर्ने सुषमालाई यो दबाई खानु भएन आज बिहानको गाइज सुषमा कार्कीको एउटा सुपर हिट फिल्मको नाम भन्दिनँ टाइम पास गर्नु पऱ्यो के कस्तो कस्तो मुभी खेल्नु भएको रहेछ कुरा त सुपर स्टारकै कुरा गर्नुहुन्छ उहाँ फिल्म हेर्नु पऱ्यो नाम भन्नुहोस् त मेरो भिडियोमा एकजनाले त्यस्तोलाई पनि सपोर्ट गर्छ भनेर भन्नुभएको रहेछ आई डोन्ट नो हजुरको नजरमा पूजादी कस्तो हुनुहुन्छ तर मेरो नजरमा पत्रकारितादेखि आफ्नो सङ्घर्ष सुरुवात गरेर राम्रो राम्रो हिट मुभी दिइकन आज प्रड्युसरको नामबाट चिन्ने व्यक्ति भनेको पूजा शर्मा हो त्यसैले अब हजुरको नजरमा कस्तो हुनुहुन्छ र कस्तोलाई हजुर सपोर्ट गर्नुहुन्छ मलाई थाहा भएन तर पूजा दी भनेको र सङ्घर्ष गरेर आएको मान्छे हो र सङ्घर्ष गरेर आएको मान्छेलाई म जहिले पनि रेस्पेक्ट गर्छु एउटा एक्ट्रेसले अर्को एक्ट्रेसलाई सपोर्ट पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई किनभने होइन अब जस्तो मैले लियो भने भोलि उस्तै अर्कोले लियोस् न मभन्दा बढी लियोस् क्या त्यो भनेको एउटा प्राउड मुमेन्ट हो क्या अनि जब कि आजकल के भने नेपाली फिल्ममा पैसै छैन भने कतिजना राम्रो राम्रो एउटा हुन्छ नि अब एक्टर बन्न खोज्ने हुन्छ एक्ट्रेस बन्न खोज्ने हुन्छ उनीहरू विदेश पलायन भइरहेको हुन्छ नि यहाँ केही कामै छैन केही उसै छैन अब चाहिँ अहिले आएर भन्छु मैले यो फिल्डमा आउनुभयो भने सबैजनालाई राम्रो छ क्या अहिलेको टाइम हो भने चाहिँ पहिला अलिकति बिचमा चाहिँ एकदमै खस्केको थियो होइन अहिलेको टाइम चाहिँ एकदमै राम्रो छ अनि र यो चिजमा चाहिँ बजेटमा चाहिँ डिस्कस गर्नु भनेको चाहिँ यो चाहिँ एकदमै झुर एकदम नराम्रो कुरा हो जब कि तिमीले काम गरेको एउटा पेमेन्ट लिएको त हो नि होइन तिमी के काम फ्रीमा गरिदिने त होइन नि त कुनै तिमी एउटा अफिसमा काम गरेर छौ नि तिमीले त्यही अनुसार स्यालेरी पाउँछौ नि त होइन अनि त्यही भएर मलाई यस्तो चिजहरूमा न्युज आउँछ होइन अनि यस्तो न्युजहरू पनि मलाई चित्त बुझ्दैन अनि अब एउटा गेम खेलौँ है त यो चाहिँ अब तपाईँहरूको फ्रेन्डसिप टेस्ट गर्ने गेम हो दुइटा पेपर लिनुहोस् अब पुगेन भने अर्कोमा लेख्ने ल तिमीले मलाई कहाँ भनेको एउटा प्रोग्रामको तपाईँले भन्न मिल्छ कि मिल्दैन पारिश्रमिक कति लिनुहुन्छ एउटा स्टेजमा फाइभ मिनट्स डान्स गरेको थ्री लाखसम्म चार्ज गर्छु पूजा शर्मा मन पर्दैन के बाल मतलबै नभएको कुरा सुइता खड्काको चाहिँ मलाई उहाँको अभिनय चाहिँ मन पर्दैन तर लाइक अब श्रीकृष्ण दाईको बुढी भएर चाहिँ अब आई रेस्पेक्ट हर साथीहरू तपाईँ भन्नु त
त्यो सुषमा कार्की चाहिँ कति चाहिँ राम्री छ है, त्यसको दाँत धन्न जाने मेरो घरको बिरालाको जस्तो रहेछ क्या, हँसायो भने झन् त राति कुकुर बाटामा रुन्छ नि त्यस्तै छ सेम। अनि ती हात कौला भन्नु जाने 90 सालको भुइँचालोले ढुङ्गा लडेर किचे जस्तो रहेछ क्या। म यु म सिधा भनिदिन्छु, म यदि केटा भएको भए मा कसो म सुषमा कार्कीलाई नै प्रपोज गर्थेँ, उहाँ नै उहाँले सुषमा कार्कीको हुन्थे के। सो सलमान खान त्यो भाग्यमा के थियो कि थिएन हामी जान्न चाहन्छौँ कि कस्तो थियो कि थिएन। सलमान खानले त्यस्तो खालको के हुन्छ नि अलिकति डबल मिनिङवाला उहाँले विचार एकदम एकदम सोझो मान्छे त्यस्तो छैन। जे होस् सुषमा कार्कीलाई लाइन हान्न खोजे जस्तो त्यस्तो फिल भएन हजुरलाई, मैले चाहिँ त्यो भन्न खोजे ए हो। त्यस्तो हुन्छ नि नजरियाबाटै थाहा हुन्छ नि सुषमा कार्की मेरो भए हुन्थ्यो भने जस्तो, त्यस्तो त फर्स्ट भेटमै त्यस्तो हुँदैन होइन। फर्स्ट भेटमै अब जोसँगै जोसुकै होस् होइन, फर्स्ट भेटमा त अब नर्मली कुरा त हुन्छ होइन। अब त्यही मान्छेसँग अब भेट्दै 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 गयो भने पो त माया बस्ने हो नि होइन र। तर कहिलेकाहीँ मलाई त पूजाजीलाई सुषमाजीले के भनेर गाली गर्यो भनेर रिस उठ्नुभन्दा पनि धेरै टिकटकमा यति धेरै मान्छेले पूजादीलाई सपोर्ट गर्दो रहेछ भनेर भित्रैबाट यस्तो खुसी लागिरहेको छ। पूजा शर्मा छ्याछ्या भयो कुरै नगरौँ। सुदर्शन थापा राम्रो डिरेक्टर हो। निश्चल बस्नेत धेरै राम्रो डिरेक्टर हो। ऋचा शर्मा अस्तिसम्म सुषमा नाम भन्दाखेरि गर्वको साथ के हो नाम भन्दा सुषमा भन्ने मान्छेहरू अब यो सुषमा कार्कीको यो काण्ड आए पछाडि सुषमा नाम भन्न पनि एकदम डराउन थालेछन् भन्ने सुनिन्छ। के हो कुरा यो साथी हो कि होइन हजुर? राम्रो कमेन्ट्स नराम्रो कमेन्ट्स आएर के गरौँ, म त्यही कमेन्ट्सको पछि लागु कि आफ्नो काम गरौँ। मलाई त मतलब कुरा होइन, म त सेलिब्रेटी, म त पुरा पब्लिक फेस हो, मलाई कसैले नराम्रो भन्छ कसैले राम्रो भन्छ मलाई मतलबको कुरै भएन होइन। त्यो सुनि टिकटक चलाउनु नै साथीहरूको लागि नयाँ च्यालेन्ज है। यो सुषमा कार्की भन्ने हिरोइन छ नि, यो मुसाको जस्तो दाँत भएको, यसलाई चाहिँ मैले अनफलो पनि गरेँ, लाइक गरेको भिडियोहरू पनि अनलाइक गरेँ, अब मैले चाहिँ गरेँ, अब पालो चाहिँ तपाईँहरूको है, तपाईँहरूले अनफ्लो अनलाइक गर्ने है। विश्वको एक मात्रै सबैभन्दा राम्री हिरोइनी सुषमा कार्कीले मिडियामा माफी माग्न आइन कि आइनन्, म माफी चाहन्छु भनेर भन्न आइन कि आइनन्, यिनले माफी मागेको हेर्न चाहन्थे आइन कि आइनन् मलाई खबर गर्नु ल साथीहरू ल।